आजको भिडियो लेसनमा हामी सिक्ने छौँ टाइप्स अफ एंगल। टाइप्स अफ एंगल्स, एंगल कति किसिमको हुन्छ भन्ने कुरा चाहिँ याद हुनु पर्यो। पहिला एंगल भन्ने कुरा थाहा छ, र त्यसको एंगल पनि धेरै प्रकारको हुन्छ। त्यसमा जम्मा तिनवटा एंगल चाहिँ हामी सिक्दैछौँ, बुझेन? तिनवटा एंगल, तिनवटा एंगलमा चाहिँ के भन्दाखेरि चाहिँ एउटा भयो एक्युट एंगल, अनि अलिकति तल पाउँछ एब्ड्युस एंगल, अनि अर्को चाहिँ राइट एंगल हो। अब एक्युट एंगल चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ हाम्रो मनमा आउँछ, आउँछै आउँछ। तर यहाँ एक्युट एंगल बुझाउनुको लागि ए बी सी या तिनवटा एंगल ए देखेँ, यही हो, देखेँ देखेन देखेँ, यो 9 डिग्रीको, यो 48 डिग्रीको हो, 48 डिग्री, यो अर्को चाहिँ 72 डिग्रीको, 72 डिग्रीको। अनि यसलाई अझै राम्रोसँग बुझ्नुको लागि चाहिँ एक्युट एङ्गल चाहिँ केलाई भन्छ अब त्यो चाहिँ बताउन सक्ने हुनु पऱ्यो हो। अब एक्युट एङ्गल अनि एब्ड्युस एङ्गल र राइट एङ्गल चिन्नुको लागि चाहिँ यो ज्योमेट्री बक्समा पाउने प्रोट्राक्टर, यसलाई चाहिँ प्रोट्राक्टर भन्छ। अब हेर्नु यहाँनिर यो भयो प्रोट्राक्टर, प्रोट्राक्टरको स्पेलिङ थाहा छ, PROTRACTOR, प्रोट्राक्टर। अनि प्रोट्राक्टरले चाहिँ डिग्री मेजर देखाउँछ, इस यहाँनिर 10, 20, 30, 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90। अनि एक्युट एङ्गल चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो एक्युट एङ्गल 90 देखि सानो जो पनि एङ्गल छ नि तिनीहरू जम्मालाई एक्युट एङ्गल भन्छ। कुरा बुझ्यो? 90 भन्दा सानो जति पनि छ त्यसलाई चाहिँ एक्युट एङ्गल भन्छ। अब यहाँ 90 छ होइन, 90 देखि अझै बेसी गयो भने चाहिँ 100, 110, 120, 30 देखि यो 90 क्रस गरेपछि चाहिँ अब्ट्युस एङ्गल भन्छ। यो इस 132 त 90 भन्दा बेसी हो नि होइन, त्यही कारणले गर्दा यो अब्ट्युस एङ्गल, यो पनि अब्ट्युस एङ्गल 90 भन्दा बेसी छ है, 2 ले बेसी छ। 91 भएपछि अब्ट्युस एङ्गल भइहाल्यो हो, 171 पनि अब्ट्युस एङ्गल, अब्ट्युस एङ्गल भइहाल्यो, ठिकै छैन। यो चाहिँ 90 क्रस गरेर माथि गएपछि हो। अब एउटै रह्यो राइट एङ्गल, राइट एङ्गल चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ राइट एङ्गल हुन्छ जो रङ होइन त्यसलाई चाहिँ राइट भन्छ। राइट एङ्गल यहाँ त 90 डिग्री, ठिकै छ, यो पनि राइट एङ्गलै हो 90 डिग्री। ल आज नानीहरूले यो कुन चाहिँ एङ्गल एप्टिस हो, कुन चाहिँ एङ्गल एकिट हो, त्यो लेख्नु जान्ने भए होइन। ल अब फेरि एङ्गल कति किसिमको हुन्छ अरे, एक्युट, एप्टिस र राइट एङ्गल हुन्छ। अनि एभ्री एङ्गल विच आर स्मलर देन 90 डिग्री आर एक्युट एङ्गल, त्यहाँदेखि बिगर देन 90 डिग्री आर अल एप्टिस एङ्गल, एन्ड द एकुरेटली द पर्फेक्टली 90 डिग्री सर्कल राइट एङ्गल। ओके, त्यसो हो भने नानीहरूले बुझ्यो भनेदेखि चाहिँ इस यहाँ होमवर्क छ, क्लासिफाई द फलोइङ एज एक्युट, एप्टिस आर राइट एङ्गल। 73 राइट एङ्गल हो कि एक्युट एङ्गल हो कि एप्टिस एङ्गल लेख्नु पर्ने हो, यो सक्छ गर्नु सक्छ। ल यो होमवर्क गरेर मलाई सब्मिट गर्ने, त्यहाँबाट चाहिँ मलाई याद हुन्छ कि नानीहरूले कतिको राम्रो बुझेछ भनेर। ओके बाई, बाँकी लेसनको लागि अर्को भिडियो हेर्दै गर्नुहोला। एसर ट्युटोरियल।